हेलो स्टुडेन्ट्स, आजको क्लासमा मैले के गर्छु भने कन्ज्युमर सरप्लस र प्रोड्युस सरप्लस र इक्विलिब्रियम पोइन्ट्स तीनवटा कन्सेप्ट कसरी निकालिन्छ, कन्ज्युमर सरप्लस कसरी निकालिन्छ, प्रोड्युसर सरप्लस र इक्विलिब्रियम पोइन्ट्सको कन्सेप्टको आधारमा हामीले कन्ज्युमर्स र प्रोड्युसर कसरी निकाल्ने त्यो निकाल्नुभन्दा अगाडि तपाईहरुलाई यो फर्मुला चाहिँ आवश्यक पर्छ है। जुनसुकै क्वेसन सल्भ गर्दा पनि यो फर्मुलाहरु आवश्यक पर्छ। त्यही भएर यो फर्मुलाको अगाडि नै म कन्सेप्ट बुझाइदिरहेको छु। त्यसपछि कन्ज्युमर सरप्लसको फर्मुला, प्रोड्युसर सरप्लसको फर्मुला र इक्विलिब्रियम पोइन्ट्सको फर्मुला लेखेर तपाईहरुलाई क्वेसन पनि म सल्भ गर्छु हेर्नुलाई। बेसिक कन्सेप्टमा हामीले जान्नुपर्ने के हो भने x को पावर n हो भने पावर जति हुन्छ नि त्यसमा चाहिँ +1 +1 हुन्छ। जस्तै यहाँ एक्जाम्पल दिदै जान्छु हेर्नुलाई। x को पावर n, जस्तै मानौं यहाँ x को पावर 2 छ भने यहाँ हेर्नु त n को ठाउँमा कति आयो त 2 आयो भनेपछि फर्मुला अनुसार +1 +1 गर्नु पर्यो। यो 2 हो भने पावर कति हुन्छ 1 जोड्दा 3, माथि जति हुन्छ तल पनि के हुन्छ त्यति नै हुन्छ। मानौं यहाँ x मात्र हो भने पावर त 1 हो भने 1 जोड्दा कति हुन्छ 2 हुन्छ, माथि जति पावर तल पनि त्यति नै हुन्छ। यो चाहिँ फर्मुला नम्बर 1 को कन्सेप्ट हो। अब 2 नम्बरमा हेर्नुलाई 1 यहाँ 1 भएर d को पछाडी के छ त x, त्यही भएर x 1 भएर यहाँ d को पछाडी कति छ त q, त्यही भएर q। अनि यहाँ हेर्नुलाई कुनै पनि कन्स्टेन्ट नम्बर आयो भने त्यसको इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि हेर्नुलाई यहाँ 1 भएर यहाँ d को पछाडी x छ भने x, 1 भएर d को पछाडी q छ भने q। यो आवश्यक पर्छ हेर्नुलाई हामीले अबको क्वेशनहरु सल्भ गर्ने बेलामा। अब यहाँ 5 छ भने कसरी 1 हुँदा त त्यो भयो, 5 हुँदा कति हुन्छ भन्दाखेरि त्यो 5 लाई मैले बाहिर निकाले भने त्यो 5 को ठाउँमा कति हुन्छ रे 1, अनि 1 भएर यहाँ dq छ भने के हुन्छ त q हुन्छ। अनि यहाँ होला 20 हो भने 20 बाहिर जान्छ भने त्यसको ठाउँमा कति हुन्छ त 1, अनि यहाँ 1 भएर x हो भने कति भयो त 20x। 1 का मुनि x हो भने log x, 1 का मुनि a plus x हो भने के हुन्छ log a plus x। जुस यति फर्मुलाको कन्सेप्ट चाहिँ तपाईहरुले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस सिक्ने बेलामा चाहिन्छ। हेलो स्टुडेन्ट्स, आज क्लासमा मैले लिएर आएको छु कन्ज्युमर सरप्लस र प्रोड्युस सरप्लस। भन्नुको अर्थ कन्ज्युमर सरप्लस कसरी निकालिन्छ र प्रोड्युसर सरप्लस कसरी निकालिन्छ। यो टपिक चाहिँ तपाईहरुलाई बिजनेस म्याथमेटिक्स र बेसिक म्याथमेटिक्स दुईटैको कमन च्याप्टर हो। कन्ज्युमर सरप्लस र प्रोड्युस सरप्लस बिजनेस म्याथमा नि पढ्नुपर्ने हुन्छ र बेसिक म्याथमा नि पढ्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ। यहाँ होला है, तपाईहरुले कन्ज्युमर सरप्लस र प्रोड्युस सरप्लसमा हामीले जान्नुपर्ने मेन भनेको तीनवटा कन्सेप्ट यसमा। पहिलो नम्बरमा कन्ज्युमर सरप्लस कसरी निकालिन्छ, दोस्रो नम्बरमा प्रोड्युसर सरप्लस कसरी निकालिन्छ, अनि तेस्रो नम्बरमा तपाईलाई इक्विलिब्रियमको कन्सेप्ट हुन्छ। भन्नुको अर्थ इक्विलिब्रियम पोइन्ट्स निकाला भनेर क्वेशनले सोध्न सक्छ। जस तीनवटा कन्सेप्ट हामीले यसमा जान्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहिँ के हो भन्दाखेरि कन्ज्युमर सरप्लस, दोस्रो नम्बरमा के हो भन्दाखेरि प्रोड्युसर सरप्लस, अनि तेस्रो नम्बरमा चाहिँ हामीले के सिक्नुपर्ने हुन्छ भने फर इक्विलिब्रियम पोइन्ट्स। भन्नुको अर्थ इक्विलिब्रियम पोइन्ट्स कसरी निकालिन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बुझ्नु पर्छ। ल सुरु गरौँ। यहाँ हेर्नु होला, कन्ज्युमर सरप्लस निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने यसलाई हामीले सर्टकटमा CS लेख्दा नि हुन्छ। C भनेको कन्ज्युमर, CS भनेको सरप्लस। यो निकाल्ने फर्मुला हुन्छ इन्टिग्रेसन 0 टु q नट। भन्नुको अर्थ लोअर लिमिट 0 हो, अप्पर लिमिट चाहिँ q नट, अनि PD अनि dq माइनस p नट q नट। यसको मिनिङ चाहिँ के हो भने यो PD भनेको चाहिँ के हुन्छ भने डिमान्ड फंक्सन। यो कन्ज्युमर सरप्लस चाहिँ के हुन्छ भने डिमान्ड फंक्सनसँग रिलेटिभ हुन्छ भने प्रोड्युसर सरप्लस चाहिँ कुन फंक्सनसँग रिलेटिभ हुन्छ भने सप्लाई फंक्सनसँग रिलेटिभ हुन्छ। यो दुईवटा चाहिँ पोइन्ट तपाईले एकदम नोट गर्नु होला। यदि कन्ज्युमर सरप्लस सोधेछ भने हामीलाई डिमान्ड फंक्सन चाहिन्छ। यदि क्वेशनमा तपाईलाई प्रोड्युसर सरप्लस सोधेको छ भने हामीलाई चाहिँ के चाहिन्छ भने सप्लाई फंक्सन चाहिन्छ। र इक्विलिब्रियम पोइन्ट्स को लागि चाहिँ हामीलाई डिमान्ड फंक्सन र सप्लाई फंक्सन दुईटै आवश्यक पर्छ। त्यसमै हेर्नु होला, कन्ज्युमर सरप्लस निकाल्ने फर्मुला चाहिँ के हो भने CS = लोअर लिमिट 0 अप्पर लिमिट q नट, अनि PD भनेको डिमान्ड फंक्सन, dq अनि माइनस p नट इन्टु q नट गर्ने। भन्नुको अर्थ तपाईहरुलाई क्वेशनमा यदि q भेरिएबल आएको छ भने यहाँनिर q नट बनाउने, यहाँनिर dq बनाउने, अनि यहाँनिर पनि के बनाउने त q नट बनाउने। यदि क्वेशनमा तपाईलाई x भेरिएबल आएको छ भने हामीले अप्पर लिमिट के बनाउनु पर्छ x नट बनाउनु पर्छ, dx बनाउनु पर्छ, अनि यहाँ पनि x नट बनाउनु पर्छ। तपाईले एउटा लजिक चाहिँ के सिक्नु पर्ने हुन्छ भने यसमा यदि क्वेशनमा q भेरिएबल आयो भने तपाईले के बनाउनु पर्यो यहाँ q, यहाँ पनि q, यहाँ पनि q बनाउनु पर्यो। यदि क्वेशनमा तपाईलाई x भेरिएबल आएको छ भने हामीले यहाँ के बनाउनु पर्यो x बनाउनु पर्यो, यहाँ पनि x बनाउनु पर्यो, यहाँ पनि x बनाउनु पर्यो। यो p नट चाहिँ कम्पल्सरी हुन्छ। फेरि म त्यो कुरा दोहोऱ्याउँछु तपाईले हेर्नुलाई, कन्ज्युमर सरप्लसको लागि डिमान्ड फंक्सन आवश्यक हुन्छ। त्यही भएर यहाँ PD लेखिन्छ। PD को मिनिङ के हो भने डिमान्ड फंक्सन हुन्छ। प्रोड्युसर सरप्लसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ तपाईलाई सप्लाई फंक्सन आवश्यक पर्छ के।
ठ्याक्कै कन्ज्युमर सरप्लसको ठ्याक्कै फर्मुला अपोजिट हेर्नु होला है। कन्ज्युमर सरप्लसमा यो चाहिँ अगाडि हुँदो रहेछ, यो चाहिँ पछाडि हुने रहेछ भने प्रोड्युसर सरप्लसमा के हुन्छ भने पछाडिको भाग अगाडि आउने रहेछ अनि अगाडिको भाग कहाँ जाने रहेछ त पछाडि जाने रहेछ। हेर्नु होला है, भनेपछि अगाडिको भाग चाहिँ पछाडि जान्छ अनि पछाडिको भाग चाहिँ कहाँ आउँछ त अगाडि। यदि तपाईलाई कन्ज्युमर सरप्लसको फर्मुला याद छ भने हामीलाई प्रोड्युसर सरप्लस पनि एकदम इजिली मजाले बनाउन सकिन्छ। यहाँ होला कन्सेप्ट यति हो, कन्ज्युमर सरप्लसको लागि डिमान्ड फंक्सन आवश्यक पर्छ र प्रोड्युसर सरप्लसको लागि हामीलाई के फंक्सन आवश्यक पर्छ सप्लाई फंक्सन। यदि कन्ज्युमर्सको फर्मुला हामीलाई याद छ भने प्रोड्युसरमा के गर्नु पर्यो पछाडिको अगाडि लेख्नु पर्यो अगाडिको पछाडि लेख्नु पर्यो। अब हामी जाउँ 3 नम्बरमा। यदि क्वेशनमा हामीलाई इक्विलिब्रियम पोइन्ट्स निकाल भनेर सोध्यो भने तपाईलाई दुईवटा फंक्सन कम्पल्सरी गिभन दिएको हुनुपर्छ। पहिलो चाहिँ के भन्दाखेरि डिमान्ड फंक्सन, अर्को चाहिँ हामीलाई के गिभन दिएको हुनुपर्छ भने सप्लाई फंक्सन दिएको हुनुपर्छ। अनि त्यस्तो केसमा हामी के गर्छौं त डिमान्ड फंक्सन र सप्लाई फंक्सन दुईटैलाई हामी के गर्छौं इक्वल गर्छौं। इक्वल गर्दा जुन हाम्रो भेरिएबलको आन्सर आउँछ नि त्यो नै के हो त इक्विलिब्रियम पोइन्ट्स हो। अब नोटमा जाउँ। नोटमा चाहिँ अलिकति तपाईहरुलाई क्वेशन सल्भ गर्ने बेलामा सहज होस् भन्ने हिसाबले मैले यहाँ दुईटा नोट लेखेको छु यहाँ होला है। यदि फंक्सनमा क्यू भेरिएबल आयो भने हामीले के बनाउनु पर्यो पी नट त कम्पल्सरी बनाउनु पर्यो अनि क्यू भेरिएबल आयो भने क्यू नट बनाउने। यदि फंक्सनमा हामीलाई एक्स भेरिएबल आएको छ भने पी नट र के बनाउने एक्स नट बनाउने। इजिली छ हेर्नु होला है। क्वेशनमा तपाईहरुलाई पी हामीले फर्मुला युज गर्ने बेलामा पी नट त कम्पल्सरी बनाउनै पर्छ किनभने फर्मुलामा पी नट त आवश्यक कम्पल्सरी पर्छ। तर हामीलाई क्यू भेरिएबल आयो भने क्यू नट बनाउने, एक्स भेरिएबल आयो भने एक्स नट बनाउने। त्यति आइडिया तपाईहरुले जान्नु भयो भने सबै क्वेशन ए टु जेड सल्भ हुन्छ। ल यहाँ होला अब क्वेशन सल्भ गरौँ। पहिला कन्ज्युमर सरप्लस कसरी निकालिन्छ भने मैले 3वटा क्वेशन यहाँ रेडी गरेको छु यहाँ होला है। पहिलो क्वेशनमा चाहिँ हामीलाई डिमान्ड फंक्सन यहाँ होला। कन्ज्युमर सरप्लस यदि क्वेशनमा सोधेको छ भने याद राख्नु होला तपाईलाई डिमान्ड फंक्सन कम्पल्सरी चाहिन्छ है। यदि कन्ज्युमर सरप्लस सोधेको छ भने डिमान्ड फंक्सन दिनै पर्छ। यदि प्रोड्युसर सरप्लस सोधेको छ भने सप्लाई फंक्सन गिभनै दिन्छ यहाँ होला है। हामीलाई क्वेशनमा के सोध्यो त कन्ज्युमर सरप्लस, त्यसैले हामीलाई कुन फंक्सन दिइराछ यहाँ डिमान्ड फंक्सन दिइराछ यहाँ होला है। भनेपछि यो p को भ्यालु कसको भ्यालु बुझ्नु पर्यो त डिमान्ड फंक्सन हो। 60 - 2q एट p = 12 अनि डबल आइमा चाहिँ p = 20 - 2x - x² एट x = 3। त्यसैगरी तेस्रो नम्बरको क्वेशनमा p = 200/q + 1 एट q = कति दियो त 9 यहाँ होला। तपाईहरुको क्वेशन आउँदाखेरि दुईवटा भेरिएबल प्राय चेन्ज भइरहेको हुन्छ के। जस्तै कहिलेकाहीँ भेरिएबलमा q दिन्छ, कहिलेकाहीँ हामीलाई के दिन्छ x दिन्छ। भन्नुको अर्थ क्वान्टिटी भनेर बुझ्दा नि हुन्छ। क्वान्टिटीमा कहिलेकाहीँ तपाईलाई q दिन्छ, क्वान्टिटीमा कहिलेकाहीँ के आउँछ त हाम्रो x आउँछ। यो भन्दा अर्को चाहिँ हाम्रो टर्म आउँदैन जे होस्। अब एउटा क्वेशन तपाईलाई म सिकाउँछु यहाँ होला है। आई नम्बरको क्वेशन। आई नम्बरको क्वेशनमा चाहिँ हामीलाई के सोधिरहेछ भने यहाँ हामीलाई डिमान्ड फंक्सन गिभन छ र अर्को हामीलाई p भनेको p को भ्यालु चाहिँ 12 गिभन छ। त्यसैले क्वेशनले के सोधियो हामीलाई कन्ज्युमर सरप्लस दिएको छ यहाँ होला है। क्वेशन सल्भ गरौँ। सल्युसन हामीलाई फंक्सन के गिभन छ भन्दाखेरि यहाँ हियर पहिलो भनेको डिमान्ड फंक्सन हो। यो डिमान्ड फंक्सन हामीलाई कति गिभन दिइरहेछ भन्दाखेरि यहाँ होला है। यो भनेको pd लेख्न सकिन्छ डिमान्ड फंक्सनलाई 60 - 2q जसमा हामीलाई p को भ्यालु कति गिभन दिइरहेछ भने 12 दिएको छ। अब हेरौँ है हामीसँग p को भ्यालु त आयो। मैले तपाईहरुलाई नोटमा अघि के लेखेको छु भने यदि x भेरिएबल दियो भने x नट बनाउने, q भेरिएबल दियो भने q नट बनाउने। तर p चाहिँ क्वेशनको लागि हामीले फर्मुलाको लागि चाहिँ कम्पल्सरी चाहिन्छ हेर्नु होला है। अब p को भ्यालु त आइसक्यो, हामीलाई चाहिँ के चाहियो त अब फर्मुला अनुसार q को चाहियो। त्यसैले हामी के गर्न सकिन्छ भने when p = हामीलाई क्वेशनले कति दिएको छ त 12 दिएको छ। त्यसैले अब हामी के गर्छौं त p को ठाउँमा भ्यालु पुट गर्छौं यहाँ होला। p भनेको कति त 12 अनि यहाँ pd भनेको त्यो p नै भनेर बुझ्नु होला। p को ठाउँमा कति पुट गर्न सकिन्छ 12। यहाँ कति छ हाम्रो 60 - 2q। यहाँबाट चाहिँ हामीले कसको भ्यालु निकाल्न सकिन्छ त q को भ्यालु निकाल्न सकिन्छ यहाँ होला है। यो -2q यता आउँदा के हुन्छ त प्लस हुन्छ अनि 60 माइनस कति हुन्छ त 12 हुन्छ। अब यसलाई माइनस गरौँ कति आउँदो रहेछ यहाँ होला है। अब हामीले 60 बाट 60 - 12 गर्यो भने कति आउँछ त 48 आउँछ अनि यहाँबाट कसको भ्यालु निस्क्यो त q। अब 48 लाई 2 ले डिवाइड गर्दा कति आयो त 24 आयो। अब हेर्नु होला है यहाँ चाहिँ हामीलाई क्वेशनले के गिभन दिएको छ भने p को भ्यालु गिभन छ। p भनेको 60 - 2q हो भने त्यो भनेको डिमान्ड फंक्सन हो अनि एट p को भ्यालु 12 दिएको छ। यो p को भ्यालु लगेर यहाँ p को भ्यालु ठाउँमा हामीले 12 पुट गर्यो अनि 60 - 2q हो भने यहाँबाट q को भ्यालु कति आयो त 24 आयो। यहाँ होला है मैले तपाईलाई नोटमा के लेखेको छु भने यदि q भेरिएबल आयो भने p नट र q नट बनाउने, x भेरिएबल आयो भने x नट र के बनाउने p नट बनाउने। त्यसैले हामी के लेख्न सकिन्छ दैट इज
पी को भ्यालुलाई पी नट बनाउने अनि क्यू को भ्यालुलाई के बनाउने त क्यू नट बनाउने हेर्नुलाई पी को भ्यालु कति छ त 12 त्यही भएर पी नट 12 भयो क्यू को भ्यालु कति आयो त 24 त्यसै क्यू नट इक्वल टु कति भयो त 24 अब हामीलाई क्वेशनले के सोधिरहेछ त कन्ज्युमर सरप्लस त्यसो भए नाउ वी हैव हामीले फर्मुला युज गर्न सकिन्छ के क्वेशनले सोधेको छ त कन्ज्युमर सरप्लसलाई सर्टकटमा हामी के लेख्न सकिन्छ सीएस यसको फर्मुला के हो भने हामीलाई क्वेशनमा एउटा कुरा याद राख्नु होला के भेरिएबल आएको छ त क्यू आएको छ त्यसैले 0 लोअर लिमिट भनेको 0 अप्पर लिमिट भनेको क्यू नट अब हामी यहाँ के लेख्छौं पीडी भनेको कुन फंक्सन डिमान्ड फंक्सन अब यो पी नट अनि भेरिएबल क्यू आएको छ भने क्यू नट अब फर्मुला हामीले भ्यालु पुट गरौँ 0 जस्ताको त्यस्तै लोअर लिमिट अप्पर लिमिटमा क्यू नट हामीसँग कति छ त 24 अब हामीलाई यहाँ पीडी भनेको डिमान्ड फंक्सन हामीलाई क्वेशनले कति दिएको छ त 60 - 2q ब्र्याकेट अनि यहाँ बाहिर कति छ हामीसँग dq माइनस पी नट भनेको कति आएको छ रे हाम्रो यहाँ 12 आएको छ अनि इन्टु क्यू नट चाहियो क्यू नट हामीसँग यहाँ कति आएको छ त 24 यसलाई सल्भ गरौँ अब तपाईहरुले यहाँ हेर्नु होला कसैलाई के हुन्छ भने डाइरेक्ट सल्भ गर्न सकिन्छ डाइरेक्ट यदि आउँछ भने डाइरेक्ट सल्भ गर्दा हुन्छ यदि डाइरेक्ट सल्भ भएन भने म तपाईलाई यो नोट गरेर पनि देखाउँछु यो कसरी यसलाई डाइरेक्ट निकाल्न सकिन्छ भने त्यो आइडिया पनि सिकाउँछु पहिला यहाँ हेर्नु होला है 0 जस्तै यहाँ हेर्नु होला 24 तपाईलाई म एउटा लजिक के सिकाउँछु भने कुनै पनि सिंगल नम्बर छ भने त्यसलाई 1 ले मल्टिप्लाई गर्नु होला -2q अनि यो q मात्र हो भने त्यसको पावर कति हुन्छ त 1 हुन्छ यसलाई मल्टिप्लाई गरौँ कति हुन्छ 24 * 12 गर्दा कति आयो त 288 अब हेर्नु होला यसलाई हामी के गर्छौं त क्याल्कुलेसन गर्छौं हेर्नु होला है यहाँ हामी d को पछाडी कति छ त q छ हेर्नु होला हाम्रो d को पछाडी q हो भने यहाँ 60 जस्ताको त्यस्तै अनि यहाँ 1 हो भने 1 को इन्टिग्रेसन कति हुन्छ त q हुन्छ -2 जस्ताको त्यस्तै पावरमा 1 हो भने कति हुन्छ इन्टिग्रेसन गर्दा 2/2 हुन्छ अब हेर्नु होला अप्पर लिमिट 24 अनि लोअर लिमिट 0 माइनस कति 288 अब यो कसरी आयो भन्दाखेरि म एकचोटी लजिक सिकाउँछु हेर्नु होला है जस्तै म यहाँ तपाईलाई रफ गरेर देखाउँछु हामीसँग के छ भन्दाखेरि 60 छ -2q छ अनि यहाँ कति छ हामीसँग dq हेर्नु यसलाई मैले 60 dq लेख्न मिल्छ यसलाई 2 बाहिर निकालेर q भित्र राख्न मिल्छ त्यसमै यहाँ होला यहाँ मैले यदि 60 लाई बाहिर निकाले भने यसमा कति बाँकी हुन्छ त 1 हुन्छ अनि 2 जस्ताको त्यस्तै यहाँ चाहिँ कति हुन्छ q को पावर 1 हुन्छ इन्टिग्रेसन गर्दा के हुन्छ भने साइन यहाँ होला 60 जस्ताको त्यस्तै अनि यो 1 भएर dq छ भने के लेख्न पाइन्छ q 2 जस्ताको त्यस्तै इन्टिग्रेसनको फर्मुला के हो भने पावरमा 1 प्लस हुन्छ 1 हो भने कति भयो त 2 माथि जति हुन्छ पावर तल पनि के हुन्छ त्यति नै हुन्छ तपाईहरुले रफ गरेर डाइरेक्ट लेख्दा नि केही फरक पर्दैन अब हेर्नु होला यहाँ चाहिँ 2 2 के भइराछ त क्यान्सल भइराछ हाम्रो यहाँ कति बाँकी बस्यो त 60q - q² अब हाम्रो रुल के हो भने अप्पर लिमिट र लोअर लिमिटको रुल के हो भने यहाँ होला जहाँनेरि q छ त्यहाँ अप्पर लिमिट एकचोटी पुट गर्नु पर्यो माइनस अर्कोचोटी जहाँनेरि q छ त्यहाँ के पुट गर्नु पर्यो त 0 पुट गर्नु पर्यो त्यसो भयो है अब यसलाई म यहाँ होला है अब यसलाई सल्भ मात्र गर्न बाँकी छ जस्तै यहाँ होला जहाँनेरि q छ त्यहाँ के पुट गर्नु पर्यो 24 60 q को ठाउँमा कति 24 माइनस अनि फेरि q को ठाउँमा कति 24 को के भयो त होल स्क्वायर फर्मुला अनुसार हेर्नु होला है जहाँनेरि q छ एकचोटी अप्पर लिमिट पुट गर्ने 24 माइनस अर्कोचोटी जहाँ q छ त्यहाँ के पुट गर्ने त लोअर लिमिट भनेको 0 हो 60 माइनस q को ठाउँमा 0 माइनस 0 को के भयो त यहाँनेरि होल स्क्वायर यो चाहिँ फर्मुला पुट गर्यो अनि यता माइनस कति छ त हामीसँग अलरेडी हेर्नु होला है हामीसँग यता माइनस अलरेडी क्वेशन हामीले फर्मुलाबाटै कति आएको छ त 288 अब यसलाई सल्भ गरौँ न ल 60 * 24 माइनस 24 को होल स्क्वायर गर्दा हाम्रो कति आएर 864 अनि यो त सबै भ्यालु के भयो 0 भयो माइनस 200 कति गर्नु पर्यो त 88 यसलाई माइनस गरौँ कति आउँछ माइनस गर्दा हाम्रो कति आयो 576 आयो भनेपछि यो नै के हो त हाम्रो कन्ज्युमर्स सरप्लस हो वास्तवमा तपाईले कन्ज्युमर सरप्लस भनेको के हो भन्दाखेरि कुनै पनि सामानलाई किन्ने बेलामा जुन रेडी भएको हुन्छ नि पेमेन्ट गर्ने बेलामा हो त्यो माइनस भनेपछि एक्ज्याक्ट यसको के हो भने तपाईले विलिङ टु पे माइनस एक्चुअल पेमेन्ट भन्छ के भन्नुपर्छ यसको मिनिङ के हो भने कुनै मान्छेले एउटा सामानको मानम 1000 रुपैयाँ तिर्न रेडी भयो रे के कुनै गुड्स किन्दाखेरि एउटा मान्छेले के गर्यो त 1000 रुपैयाँ रेडी भयो तिर्न
तर त्यही सामान बजारमा कति एभाइलेबल छ त 800 मा पनि एभाइलेबल रहेछ रे के। भन्नुको अर्थ कुनै सामान एउटा मान्छेले 1000 रुपैयाँ तिर्न रेडी भयो तर सेम त्यही सामान बजारमा 800 मै पाउँदो रहेछ भने त्यस्तो कन्सेप्टलाई के भन्छौँ हामी कन्ज्युमर सरप्लस भन्छौँ नि। हो यसरी तपाईले कन्ज्युमर सरप्लस निकाल्नु पर्ने हुन्छ। अब नेक्स्ट क्वेशन जाउँ। ल यहाँ हेर्नु होला हामीसँग यहाँ डिमान्ड फंक्सन कति गिभन दिएको छ भन्दाखेरि यहाँ हेर्नु होला है हियर डिमान्ड फंक्सन हामीसँग क्वेशनमा डिमान्ड फंक्सन कति दिएको छ भन्दाखेरि पीडी इज इक्वल टु 20 माइनस 2x माइनस कति छ त x स्क्वायर जसमा हामीलाई x को भ्यालु कति गिभन दिइराछ 3 हेर्नु होला है। क्वेशनमा तपाईहरुलाई के भेरिएबल आयो त x भेरिएबल आयो x त आइसक्यो p त छैन नि त p निकाल्नु पर्यो नि त हामीले हेर्नु है। त्यसमै के गर्न सकिन्छ when x इज इक्वल टु कति गिभन छ 3 त्यसमै अब हामी के गर्छौं x को ठाउँमा भ्यालु पुट गरौँ यहाँ p को भ्यालु निस्किन्छ हेर्नु होला है। pd भनेको p लेख्दा भइगयो फरक परेन है। यहाँ 20 माइनस 2 इन्टु x को ठाउँमा कति पुट गर्नु पर्यो 3 अनि यहाँनिर के गर्नु पर्यो 3 को स्क्वायर। अब यसलाई क्याल्कुलेट गरौँ कति आउँछ 20 माइनस यो भनेको 6 माइनस 9 भनेपछि कति आइरहेछ त 5 यहाँ होला है। x भेरिएबल आएको छ भने हामी के बनाउने रे x नट बनाउने p आइसक्यो अनि के बनाउने p नट बनाउने भन्नुको अर्थ p नट त कम्पलसरी फर्मुला अनुसार बनाउनै पर्छ। x भेरिएबल आयो भने x नट बनाउने q भेरिएबल आयो भने q नट बनाउने। त्यसो भए अब हामी के गर्छौं दैट इज p को भ्यालुलाई के गर्ने p नट बनाउने अनि हामीसँग q भेरिएबल नदिएर अहिले चाहिँ के दिएको छ भने x भेरिएबल त्यसै यसलाई के बनाउने x नट बनाउने। अब फर्मुला युज गर्ने नाउ वी हैव हामीलाई क्वेशनले के सोधेको छ हेर्नु होला है कन्ज्युमर सरप्लस सोधिरहेको छ। कन्ज्युमर्सलाई हामी सर्टकटमा के लेख्न सकिन्छ cs फर्मुला हाम्रो के हो भने लोअर लिमिट इंटीग्रेशन लोअर लिमिट 0 अपर लिमिटमा q भेरिएबल के x भेरिएबल त्यही भएर x नट pd dx अनि माइनस p नट इन्टु के गर्नु पर्यो त x नट गर्नु पर्यो। यही फर्मुला हेर्नु q आएको बेला यहाँनिर q लेखिन्छ x आएको बेला यहाँनिर x यहाँनिर के लेखिन्छ त x लेखिन्छ। अब फर्मुला युज गरौँ यहाँले भ्यालु पुट गरौँ हामीसँग यहाँ लोअर लिमिट हेर्नु होला है लोअर लिमिट जहिले पनि 0 हुन्छ किनभने 0 इनिशियल पोइन्ट भनेको 0 बाट सुरु गर्छ यहाँ होला। त्यही भएर अप्पर लिमिट यहाँ कति छ त x नट 3 अनि हामीलाई pd को भ्यालु चाहियो pd भनेको डिमान्ड फंक्सन कति गिभन छ त 20 माइनस 2x माइनस कति त x स्क्वायर अनि dx। यहाँ p नट भनेको हामीसँग यहाँ कति छ हेर्नु होला है 5 अनि अर्को हामीलाई x नट चाहियो x नट गर्छ त हामीसँग 3। अब यसलाई हामी के गर्छौं इन्टिग्रेसन गर्छौं डाइरेक्ट इन्टिग्रेसन गरौँ। यदि त्यस्तो तपाईलाई डाइरेक्ट इन्टिग्रेसन गर्न आएन भने के गर्न सकिन्छ यसलाई भित्रको नम्बरहरु पहिला इन्टिग्रेसन गरेर अनि लास्टमा बल्ल सल्भ गर्दा नि केही फरक पर्दैन हेर्नु होला है। कुनै पनि सिंगल नम्बर छ हेर्नु होला यहाँ 20 छ यहाँ सिंगल नम्बर हो भने 20 अनि यसले के दिन्छ x कसरी यहाँ कुनै पनि सिंगल नम्बर छ भने त्यसको ठाउँमा 1 ले मल्टिप्लाई गर्ने 1 को इन्टिग्रेसन dx गर्दा कति हुन्छ त x हुन्छ माइनस को माइनस 2 जस्तो आएको। त्यस्तै अब यो x को पावर कति होला त 1 हो भने पावरमा त 1 एड गर्छ 1 एड गर्दा कति हुन्छ त 2 तल पनि 2 इन्टिग्रेसनमा के हुन्छ पावरमा +1 गरिन्छ। सिंगल नम्बर हो भने त्यहाँ के बुझ्ने कन्स्टेन्ट हो अनि त्यहाँ जहिले पनि x दिन्छ भन्नुको अर्थ dx भएर x दिएको हो। यदि dq भएको भए q हुन्थ्यो यहाँ अनि x को पावर यहाँ 1 हो भने पावर 2 हुन्छ किनभने 1 बढ्छ। अब यहाँ पावर 2 छ भने कति हुन्छ त 3 हुन्छ माथि जति पावर हुन्छ तल पनि के हुन्छ सेम हुन्छ। अप्पर लिमिट 3 लोअर लिमिट 0 यो भनेको कति आयो त 5 3 जा 15। अब यसलाई क्याल्कुलेट गर्दियौं यहाँ हामीसँग कति छ 20x 2 र 2 क्यान्सल हुन्छ x स्क्वायर माइनस x क्यूब बाइ कति भयो त 3 यो अप्पर लिमिट 3 लोअर लिमिट 0 माइनस कति 15। अब सेम अघिकै कन्सेप्टमा हेर्नु होला है जहाँ x भेरिएबल छ त्यहाँनेरि अप्पर लिमिट 3 पुट गर्ने माइनस अर्को चोटी जहाँ x भेरिएबल छ त्यहाँनेरि 0 पुट गर्ने। अब हेर्नु होला है 20 x को ठाउँमा कति त 3 माइनस 3 को होल स्क्वायर अनि यो भनेको 3 को पावर q बाइ कति 3। अब तपाईहरुले हेर्नु होला यहाँ x को ठाउँमा यो लोअर लिमिट पुट गर्दा के हुन्छ 0 हुन्छ यहाँ पनि x को ठाउँमा 0 पुट गर्दा 0 हुन्छ यहाँ पनि x को ठाउँमा 0 पुट गर्दा 0 भनेपछि सबै भ्यालु के भयो त 0 भयो। त्यो क्याल्कुलेसन नगरिकन केही फरक पर्दैन। अब यसले क्याल्कुलेट गरौँ कति आउँछ 23 + 60 यो भनेको 9 यो भनेको 27 बाइ कति आयो त 3 माइनस यता कति छ 15। यसलाई सल्भ गरौँ कति आउँछ 60 माइनस 9 यो भनेको 9 अनि माइनस कति 15। यसलाई क्याल्कुलेट गरौँ कति आउँछ आन्सर हेर्नु है 60 माइनस 9 माइनस 9 माइनस 15 गर्दा कति आइरहेछ त 37। यो नै हाम्रो कसको भ्यालु आयो त कन्ज्युमर्स सरप्लस आयो।
27 हुन्छ यहाँ 37 अघि लेखेको थिएँ 27 हुन्छ। अब हेर्नु होला है क्वेसन नम्बर 3 मा जाउँ। अब क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ भने हेर्नु होला है p = 200 बाइ कति थियो अघि q + 1 अनि 8 यहाँनेरि q को भ्यालु कति गिभन थियो त हामीलाई 9। अब हेर्नु होला है हामीलाई फंक्सन केमा आयो त बाइमा आयो के बाइमा आयो भने के बुझ्नुपर्छ भने तपाईले लग को फर्मुला हो भनेर बुझ्नुपर्छ। अब हेर्नु होला यो क्वेसन सल्भ गरौँ। अब हामी कन्ज्युमर्स के 3टा क्वेसन गरौँ त्यसपछि तपाईलाई म प्रोड्युसर को 3टा गराइदिन्छु अनि लास्टमा इक्विलिब्रियम पोइन्ट्स को कन्डिसनमा सिकाउँछु। हेर्नु होला है अब हामीसँग यहाँ पहिला यसको रुल म सिकाइदिन्छु। हेर्नु हामीले लग को फर्मुलामा 1/x इन्टिग्रेसन हेर्नु होला है यदि बाइमा छ भने त्यहाँ के लेख्न सकिन्छ log x। यदि मानम 1/a + x छ भने पनि के लेख्न सकिन्छ त यहाँ log a + x। यो इन्टिग्रेसनको फर्मुलाबाट जानुपर्ने हुन्छ। अनि हेर्नु होला हामीले इन्टिग्रेसनमा पावर फर्मुला पढाए हुन्छ नि त यहाँ हेर्नु होला है x को पावर n हो भने फर्मुला के हुन्छ त x को पावरमा +1 हुन्छ तल पनि के हुन्छ माथि जति पावर तल पनि त्यति नै हुन्छ। हो यो फर्मुलाहरु चाहिँ युज म्याक्सिमममा आउँछ। हेर्नु होला है अब यो क्वेसन सल्भ गरौँ। हामीलाई क्वेसनले डिमान्ड फंक्सन कति दिइरहेछ भन्दाखेरि यहाँ हेर्नु होला है हियर डिमान्ड फंक्सन हामीलाई क्वेसनले कति गिभन दिएको छ भन्दाखेरि पीडी हेर्नु होला है 200 का मुनि कति छ त q + 1 जसमा हामीलाई q को भ्यालु कति गिभन छ 9। हेर्नु होला है अब अघि x भेरिएबल आएको थियो अहिले के आयो त q भेरिएबल। जेसुकै आओस् के x भेरिएबल आयो भने x नट बनाउनु पर्ने हुन्छ q भेरिएबल आयो भने q नट बनाउनु पर्ने हुन्छ तर p त फर्मुलाको लागि कम्पल्सरी हो नि त। हेर्नु होला है त्यसो भए when q = कति गिभन छ 9 देन लगेर p को ठाउँमा पुट p हेर्नु होला p = 200 का मुनि q + 1 q को ठाउँमा कति छ त 9 प्लस कति आयो त 1 200 का मुनि कति भयो त 10 0 0 क्यान्सल भनेपछि p को भ्यालु कति आइरहेछ त यहाँ 20 आइरहेछ। अब हामी के बनाउने रे p को भ्यालुलाई p नट बनाउने अनि q को भ्यालुलाई के बनाउने त q नट बनाउने। p को भ्यालु कति त 20 q को भ्यालु कति त 9। अब फर्मुला युज गर्दिम। नाउ वी हैव हामीलाई क्वेसनले के सोधिरहेछ यहाँ हेर्नु होला है CS भनेको कन्ज्युमर सरप्लस फर्मुला के त इन्टिग्रेसन 0 लोअर लिमिट 0 अप्पर लिमिटमा के राख्छन् त q नट किन भन्दाखेरि यसमा q भेरिएबल आएको छ। हेर्नु होला है pd dq अनि माइनस p नट इन्टु के बनाउनु पर्यो त q नट। यहाँ q आएको बेला q लेख्नु पर्यो भने x आएको भए x हुन्थ्यो के त्यसमै भ्यालु पुट गरौँ लोअर लिमिट 0 अप्पर लिमिट भनेको q नट कति छ त हामीसँग 9। डिमान्ड फंक्सन कति गिभन छ 200 का मुनि q + 1 अनि dq माइनस p नट भनेको भर्खर निकाले कति आयो त 20 अनि q नट हामीसँग कति आएको छ त 9। यसलाई सल्भ गरौँ। यहाँ होला मैले 200 लाई बाहिर निकाल्न मिल्छ केही फरक पर्दैन 0 to 9 यहाँ कति बाँकी हुन्छ त 1 q + 1 कति भयो dq माइनस यसलाई मल्टिप्लाई गरौँ कति आयो त 180 आयो। अब हेर्नु होला है 200 जस्ताको त्यस्तै एकदम ध्यान दिएर हेर्नु होला है। अब 1/q + 1 बाइमा छ भने के हुन्छ यसको फर्मुला log x हुन्छ भने त्यसमै के लेख्न सकिन्छ यहाँ log q + कति लेख्न सकिन्छ 1 अप्पर लिमिट कति छ त 9 लोअर लिमिट कति 0 यो भनेको माइनस कति 180। यहाँ होला 200 जस्ताको त्यस्तै। अब हामी के गर्छौं भने जानेरी q छ त्यहाँ अप्पर लिमिट पुट गर्छौं माइनस अर्कोचोटी लोअर लिमिट पुट गर्छौं log q भनेको कति छ त 9 प्लस कति 1 अनि फेरि लग माइनस गर्नु पर्यो नि त एकचोटी अप्पर लिमिट q को ठाउँमा पुट माइनस अर्कोचोटी त्यही q को ठाउँमा कति त लोअर लिमिट 0 पुट गर्नुपर्छ 0 प्लस कति त 1। यसलाई सल्भ गरौँ कति आउँछ यहाँ हेर्नु होला है 200। अब यो log 9 + 1 भनेको 10 log 10 भनेको कति हुन्छ भन्दाखेरि यहाँ हेर्नु होला है। अब हामीले क्याल्कुलेसन गर्दा तपाईले एउटा कुरा के याद राख्नुपर्छ भने log कति आयो त यहाँनिर 10 आयो यहाँनिर log कति आयो त 1 आयो अनि माइनस कति भयो त 180 भयो। तपाईले क्याल्कुलेसन गर्दाखेरि इन्टिग्रेसनमा तपाईहरुले जहिले पनि क्याल्कुलेट गर्दाखेरि यो log फर्मुला युज गर्नु होला है। क्याल्कुलेटरमा यो log युज गर्नु होला ल किनभने इन्टिग्रेसनमा यो log युज गरिन्छ कम्पल्सरी युज गर्नुपर्छ त्यही भएर यो युज गर्नु होला यो युज नगर्नु होला है। क्याल्कुलेटरमा हामीले यो log युज गर्नुपर्ने हुन्छ त्यसमै के गर्नु पर्यो log ln 10 थिच्नु पर्यो ln कति त 10 ln 10 गर्दाखेरि कति आइराछ भन्दाखेरि ल ठाउँ छैन यहाँ ln 10 गर्दा हाम्रो कति आयो त यो 200
2.3258 सबै लेखिरहनु पर्दैन, जतिसम्म लेख्दा हुन्छ। अब हामीलाई के चाहियो त ln1 चाहियो। ln1 थिच्दा कति आयो त 0 आयो, माइनस कति छ हाम्रो 180 हेर्नु होला है। अब यसलाई क्याल्कुलेट गरौँ, यसलाई मल्टिप्लाई गर्छ 200 into 2.30258 मल्टिप्लाई गर्यो, गर्दाखेरि कति आयो भने 460.516 आयो, माइनस 150। यसलाई क्याल्कुलेट गरौँ, माइनस 180 गर्दा कति आयो त 280.516। भनेपछि यो नै हाम्रो के आयो त रिक्वायर्ड एन्सर। याद राख्नु होला, तपाईहरुले यदि लगको भ्यालु निकाल्नु पर्यो भने यो लग युज गर्नु होला है। इन्टिग्रेसनमा यो लग युज गरिन्छ, त्यही भएर यसलाई चाहिँ बढी प्राथमिकता दिनु होला, यही नै युज गर्नुपर्ने हुन्छ। अब यो त भयो कन्ज्युमर्सको तीनटा। अब हामी के गर्छौं, प्रोड्युसर कसरी निकाल्ने। प्रोड्युसरमा के हुन्छ, फर्मुला पछाडीको अगाडि आउँछ, अगाडिको कहाँ जान्छ पछाडि, त्यति हो फर्मुलाको लजिक। अरु बाँकी गर्ने तरिका चाहिँ के हो त सेम। ल यहाँ होला है। अब हामी दोस्रो क्वेशनतिर लागौँ। अब हामीलाई क्वेशनले के सोधिरहेछ भने प्रोड्युसर सरप्लस निकाल अरे। तर एउटा कुरा याद राख्नु पर्छ, प्रोड्युसरमा हामीलाई कुन फंक्सन गिभन हुनुपर्छ, सप्लाई फंक्सन। यदि कन्ज्युमर सोध्यो भने डिमान्ड फंक्सन चाहियो, तर हामीलाई प्रोड्युसर सरप्लस सोधेछ भने के चाहिन्छ, सप्लाई फंक्सन। जस भनेर दिन्छ, यदि भनेर दिएन भने तपाईहरुले के बुझ्नु होला, प्रोड्युसर सोधेछ भने सप्लाई फंक्सन गिभन भएको हुनुपर्छ, अनि कन्ज्युमर सोधेछ भने हामीलाई डिमान्ड फंक्सन गिभन भएको हुनुपर्छ भनेर बुझ्नु होला है। अब गर्ने तरिका सेम हो, फर्मुलामा चाहिँ अलिकति फरक त्यति हो, फर्मुला मात्रै डिफरेन्स हो, अरु बाँकी सबै गर्ने तरिका एउटै हुन्छ। हेर्नु होला है, पहिलो आई नम्बर क्वेशन हेर्नु होला। यो आई नम्बरमा हामीलाई चाहिँ सप्लाई फंक्सन कति गिभन दिइराछ भने पीडी, यहाँ हेर्नु होला सप्लाई फंक्सन हामीलाई क्वेशनले कति गिभन दिइराछ भन्दाखेरि पहिलो क्वेशन हेर्नु होला है। पीएस लेख्छौं अब सप्लाई फंक्सनको नोटेसन 5 + 6q8, p को भ्यालु कति छ हामीसँग 29। अब हामीलाई यहाँ x भेरिएबल आएको, q भेरिएबल आयो त q भेरिएबल आयो, q भेरिएबल आउने बित्तिकै q नट बनाउने, x भेरिएबल आएको भए चाहिँ x नट बनाउनु पर्ने हुन्थ्यो। अब हेर्नु हामीसँग क्वेशनमा यहाँ भ्यालु कसको गिभन छ भने p = 29। देन अब p को ठाउँमा भ्यालु पुट गरौँ न। p भनेको p को ठाउँमा कति पुट गर्ने रे 29, त्यसैले यो p को ठाउँमा कति पुट गर्दै छौं 29। यतापटि हाम्रो कति छ 5 प्लस यहाँ कति छ 6q, यसलाई सल्भ गरौँ। अब यो 29 हो भने 5 यता आउँदा माइनस हुन्छ, बाँकी कति त 6q। त्यसो भए अब हामी के गर्छौं त 29 बाट 5 घटाउँदा कति त 24 = 6q भयो। अनि यो 6 ले 24 लाई कटाउँदाखेरि q को भ्यालु कति आइराछ त 4 आइराछ। भनेपछि q को भ्यालु कति आयो त 4 आयो। अब आइसके पछाडी हामीले अघि लजिक के सिकाएको थिए भने p को भ्यालुलाई p नट बनाउने, अनि x वा q आएको छ भने त्यसलाई त्यही अनुसार नट बनाउने। यहाँ होला q आएको छ भने के गर्छौं हामी q नट बनाउँछौं। p को भ्यालु कति त हामीसँग 29, त्यही भएर p नट = 29। q को भ्यालु कति आयो त हामीसँग 4 आयो, त्यसो q नट = कति भयो त 4 आयो। बस तपाईहरुले कन्ज्युमर्स र प्रोड्युसरको सरप्लस कन्डिसन एउटै हो, फर्मुला मात्र फरक बुझ्नु होला है। नाउ अब हामीलाई क्वेशनले के सोधेको छ भने यहाँ होला प्रोड्युसर सरप्लस, त्यसपछि प्रोड्युसर सरप्लसलाई सर्टकटमा पीएस लेख्न पाइन्छ। फर्मुलामा चाहिँ के हुन्छ भने उल्टो, अगाडिको पछाडी पछाडीको अगाडि। भनेपछि यो p नट र q नट चाहिँ अगाडि आउँछ, अनि यो इन्टिग्रेसन वाला साइन चाहिँ कहाँ जान्छ त पछाडी जान्छ। हेर्नु होला है, q नट पीएस भनेको सप्लाई फंक्सन वाला कन्डिसन हो। अब हेर्नु होला भ्यालु पुट गरौँ, p नट कति त हामीसँग 29 छ, अनि q नट कति छ त हामीसँग 4 छ, माइनस 0 टु q नट भनेको हाम्रो भ्यालु यहाँ कति आएको छ त 4 आएको छ। अब हामीलाई कसको फंक्सन राख्नु पर्यो रे सप्लाई फंक्सन, किनभने प्रोड्युसरमा त हामीलाई सप्लाई फंक्सन चाहिन्छ। सप्लाई फंक्सन कति गिभन छ त हामीसँग 5 + 6q अनि कति त dq। यहाँ होला यसलाई 29 ले 4 ले मल्टिप्लाई गरौँ, 29 * 4 गर्दा हाम्रो आयो 116। यसलाई डाइरेक्ट तपाईले क्याल्कुलेसन गर्नु होला। एउटा कुरा हामीलाई यसमा भेरिएबल के छ त q छ, त्यसैले q वाला फंक्सन यहाँ होला। सिंगल नम्बर छ है, मैले अघि तपाईलाई गरेर देखाइन्छु। यहाँ सिंगल नम्बर छ भने यो सिंगल नम्बर बाहिर गयो भने त्यसको ठाउँमा कति बाँकी हुन्छ त 1 हुन्छ, 5 जस्ता त्यस्तै। अनि 1 भएर यहाँ dq छ भने के हुन्छ q हुन्छ नि त। त्यसैले 5 को ठाउँमा यहाँ 5 को इन्टिग्रेसन गर्दा कति आइराछ त 5q, त्यसैले डाइरेक्ट के लेख्न पाइन्छ 5q प्लस 6 जस्ताको त्यस्तै। अनि q को पावर कति छ त 1 हो भने 1 जोड्यो भने कति हुन्छ 2, माथि जति पावर बढ्छ तल पनि त्यतिले बढ्छ। अप्पर लिमिट 4, लोअर लिमिट 0। अब हेर्नु होला है, अब यसलाई क्याल्कुलेसन गरौँ। 116 माइनस यहाँ 5q छ। अब यो 2 ले 6 लाई कटायो भने कति हुन्छ 3q², अनि अप्पर लिमिट आफ्नो ठाउँमा लोअर लिमिट आफ्नो ठाउँमा। अब सेम अघिकै प्रोसेसमा हामी के गर्छौं,
जहाँनिर क्यू भेरिएबल छ त्यहाँनिर हामी के पुट गर्छौँ त अप्पर लिमिट भनेको 4 पुट गर्छौँ माइनस अर्कोचोटि त्यही क्यूको ठाउँमा कति पुट गर्छौँ त 0 5 × 4 प्लस 3 × 4 को होल स्क्वायर अनि यो त भयो अप्पर लिमिट पुट गर्दा क्यूको ठाउँमा 4 अनि 0 पुट गर्दा सबैलाई के बनाइदिन्छ त 0 बनाइदिन्छ। त्यसो भए 116 माइनस यसलाई सल्भ गरौँ 5 × 4 प्लस 3 × 4 को स्क्वायर गर्दा कति आइरहेछ त 68 आइरहेछ। ल माइनस गरौँ कति आउँछ 48 भनेपछि हाम्रो प्रोड्युस सरप्लस कति आन्सर आयो त 48 आयो। यसरी तपाईहरुले प्रोड्युस सरप्लस निकाल्न सकिन्छ। कन्ज्युमर्स र प्रोड्युसरको एउटै छ कन्सेप्ट, फर्मुला मात्र फरक हो। यहाँ होला डबल लाइनमा चाहिँ हामीलाई के गिभन दिएको छ भने p = 20 + 3x² छ जसमा हामीलाई x को भ्यालु कति दिइराछ त 3 दिइराछ। अब यहाँ होला when x = कति हो त 3 भनेपछि यसमा q भेरिएबल नआएर के आएको छ त x भेरिएबल आएको छ। त्यसो भए p = 20 3x² 3x² भनेको x को भ्यालु कति त 3 3 को के भयो त होल स्क्वायर भयो। यो भनेको 20 प्लस यो भनेको 9 9 2 कति त 18 कति आयो त हाम्रो 38 आयो। सरी 9 9 3 कति भयो त 27 भयो। यसलाई सल्भ गर्दा कति आयो त 47 आयो। भनेपछि p को भ्यालु 47 आयो, x को भ्यालु 3 छ। त्यसमा दैट इज p को भ्यालुलाई के बनाउने रे p नट बनाउने अनि यहाँ भेरिएबल के आएको छ त x आएको छ भने x नट बनाउने कति त 3। अब फर्मुला युज गर्दियौं। नाउ क्वेशनले हामीलाई के सोधेको छ प्रोड्युसर सरप्लस फर्मुला के हो हाम्रो p नट x नट माइनस 0 टु अप्पर लिमिट x नट ps अनि कति त dx। हेर्नु यसमा x भेरिएबल आएको छ। p नट हामीसँग कति छ त 47, x नट कति छ 3 छ, 0 अप्पर लिमिट हाम्रो कति x नट 3, ps भनेको फंक्सन कति गिवन छ सप्लाई फंक्सन 20 मा प्लस 3x² अनि कति भयो त हाम्रो dx। यसलाई सल्भ गर्दियौं न ल 47 * 3 गर्दा 47 * 3 गर्दा हाम्रो कति आयो त 141 माइनस यसलाई गरौँ। यहाँ सिंगल नम्बर छ हेर्नु होला है, सिंगल नम्बर छ भने यसमा भेरिएबल के छ x, त्यही भएर 20x 3 जस्ताको त्यस्तै पावरमा 2 छ x को भने 1 जोड्दा कति हुन्छ 3 माथि जति हुन्छ तल पनि त्यति नै हुन्छ अप्पर लिमिट अनि लोअर लिमिट। किनभने फर्मुला हाम्रो के हुन्छ त पावर an होला है, पावरमा 1 प्लस हुन्छ नि त, पावरमा जति सुकै होस् +1 माथि जति हुन्छ तल पनि त्यति नै हुन्छ। यो पावर फर्मुला युज गरे हो। अब सल्भ गरौँ यसलाई 141 माइनस 20x प्लस यहाँ होला है 3 र 3 क्यान्सल हुन्छ कति बाँकी त x³ अप्पर लिमिट 4 लोअर लिमिट कति त सरी अप्पर लिमिट 3 छ लोअर लिमिट कति त 0। यसलाई सल्भ गरौँ 141 जहाँनिर x छ त्यहाँ 3 पुट गरौँ 3 प्लस 3 को होल स्क्वायर अनि 0 राख्दा x को ठाउँमा सबै भ्यालु के बनाइदिन्छ त 0 बनाइदिन्छ, राख्न जरुरी छैन। यहाँ होला यो भनेको 60 प्लस कति भयो त 9 141 माइनस कति आयो त 69। यसलाई माइनस गरौँ कति आउँछ एन्सर यसलाई माइनस गरौँ हाम्रो एन्सर कति आउँछ भन्दाखेरि सरी पावर त 3 छ है, पावर 3 छ नि त्यहाँ भनेपछि कति आयो त 27 हुन्छ। यो 60 प्लस 27 गर्दा कति त 87 माइनस गरौँ कति आयो त हाम्रो 54 भनेपछि एन्सर कति आयो त हाम्रो 54 आयो। ल यसरी तपाईहरुले प्रोड्युस सरप्लस र कन्ज्युमर सरप्लस निकाल्न सकिन्छ। अब तेस्रो नम्बर क्वेशन भनेको इक्विलिब्रियम पोइन्ट्स कसरी गर्ने भनेर। ल यहाँ होला है तेस्रो क्वेशन हेर्नु होला। क्वेशनमा हामीलाई के गिभन दिएको छ भने डिमान्ड फंक्सन र सप्लाई फंक्सन दिइराछ, पीडी र पीएस गिभन छ। क्वेशनले सोधिरहेछ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल एट द मार्केट इक्विलिब्रियम प्राइस। भन्नुको अर्थ तपाईहरुलाई यहाँ के गिभन दियो भने इक्विलिब्रियमको कन्डिसन हो कि इक्विलिब्रियम प्राइस हामीलाई क्वेशनले कन्डिसन दिएको छ भने तपाईले के गर्नु पर्यो जुन डिमान्ड फंक्सन र सप्लाई फंक्सन गिभन छ भने त्यसलाई इक्वल गर्नु पर्यो। जुन पोइन्ट आउँछ त्यसलाई भन्छ इक्विलिब्रियम पोइन्ट्स भन्छ अनि त्यो अनुसार हामीले कन्ज्युमर सरप्लस र के निकाल्नु पर्यो त प्रोड्युसर सरप्लस। यहाँ होला है इक्विलिब्रियम को कन्सेप्टमा तपाईलाई डिमान्ड र सप्लाई दुईटै फंक्सन गिभन दिएको हुनुपर्छ। यहाँ होला त्यसमा यसलाई सल्भ गर्दा के गर्न सकिन्छ भने हामीलाई क्वेशनले के गिभन दिएको छ त्यो पहिला हेरौँ। यहाँ होला पीडी गिभन छ, पीडी भनेको कुन फंक्सन त डिमान्ड फंक्सन कति त 40 माइनस x² गिभन छ। अर्को भनेको पीएस गिभन छ, पीएस भनेको कुन फंक्सन त सप्लाई फंक्सन भनेपछि 3x² प्लस 8x प्लस हामीलाई कति गिभन दिएको छ त 8। अब हामीलाई क्वेशनले के भनेको छ भने एट द मार्केट इक्विलिब्रियम प्राइस भन्नुको अर्थ यहाँ हामी के लेख्छौं फर्मुला अनुसार
फर इक्विलिब्रियम पोइन्ट्स। अब इक्विलिब्रियम पोइन्ट्सको हाम्रो फर्मुला के हुन्छ भने डिमान्ड फंक्सन र सप्लाई फंक्सन के हुन्छ इक्वल हुन्छ। पीडी इक्वल टु के हुन्छ त पीएस हुन्छ। यसलाई क्याल्कुलेट गरौँ। पीडी को भ्यालु कति त 40 माइनस एक्स स्क्वायर 3x स्क्वायर प्लस 8x प्लस कति छ त 8। यसलाई अब सल्भ गरौँ। हामीले यसलाई सल्भ गर्दा के गर्न सकिन्छ भन्दाखेरि यहाँ होला है यो 40 माइनस एक्स स्क्वायर सबैले यता ल्याइदिउँ 3x स्क्वायर माइनस 8x माइनस 8 इक्वल मैले के गरेँ भने यताकोलाई सबैले यता ल्याउँदा के भयो नेगेटिभमा चेन्ज भयो। यसलाई सल्भ गरौँ। माइनस x माइनस 3x स्क्वायर भनेको माइनस 4x स्क्वायर माइनस 8x अब 40 मा 8 घटाउँदा कति हुन्छ भन्दाखेरि 32। यसलाई हामी के गर्छौं त अब क्याल्कुलेट गर्छौं। यसलाई क्याल्कुलेट गरौँ कति आउँछ। यसमा माइनस 4 कमन आइरहेको छ माइनस 4 कमन तान्दिउँ x स्क्वायर प्लस कति हुने भयो त 2x अनि यो भनेको कति हुने भयो त 8 इक्वल टु कति हुने भयो 0। अब माइनस 4 उता जाँदा 0 भइहाल्छ भनेपछि फ्याक्टराइज गरौँ। यसलाई फर्स्ट इन्टु लास्ट गरौँ 8 फर्स्ट इन्टु लास्ट गर्दा 8 हामीलाई माइनस गरेर 2 चाहियो भनेपछि 4 2 8 4x माइनस 2x फर्स्ट इन्टु लास्ट गरे हो। यसलाई सल्भ गरौँ। x कमन x प्लस 4 माइनस 2 कमन x प्लस 4 भनेपछि फंक्सनमा हाम्रो के आयो त एउटा x माइनस 4 आयो अर्को के आइरहेछ हाम्रो x माइनस 2 आइरहेछ। यसलाई सल्भ गरौँ हेर्नु होला है। अब हामीसँग दुईवटा भ्यालु आइरहेछ यहाँ x को एउटा x इक्वल टु माइनस 4 आइरहेछ अर्को x इक्वल टु 2 आइरहेछ। तर एउटा कुरा हामीले यसमा के केयर गर्नुपर्ने हुन्छ भने यहाँ होला यसमा हामीले एउटा के केयर गर्नुपर्छ भने हाम्रो जुन यो भेरिएबल हामीले जुन यो पोइन्ट निकाले हुन्छ त्यो चाहिँ कहिले पनि नेगेटिभ सिलेक्ट गर्नु हुन्न। यहाँ होला एउटा माइनसमा आयो भने यसलाई हामी लिँदैनौँ रिजेक्ट गर्छौँ। यसलाई रिजेक्ट गर्छौँ। यहाँ होला जुन हाम्रो माइनसमा आउँछ त्यो माइनस लिनु हुँदैन। क्वान्टिटी हाम्रो माइनस हुँदैन किनभने क्वान्टिटी हाम्रो माइनस आयो भने एन्सर पनि माइनस आइदिन्छ। त्यही भएर यहाँ होला क्वान्टिटी हामी नेगेटिभ लिँदैनौँ नेगेटिभलाई रिजेक्ट गर्छौँ। जुन चाहिँ पोजिटिभ हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ त सिलेक्ट गर्छौँ। त्यसो भए हाम्रो x को भ्यालु चाहिँ कुन लिनु पर्यो त 2 लिनु पर्यो। अब यहाँ होला when x इक्वल टु 2 छ भने अब त हामीलाई p चाहियो नि त x भेरिएबल त आइसक्यो x नट त बनिहाल्छ। तर फर्मुला अनुसार कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस के चाहियो त p चाहियो। अब p निकाल्नलाई तपाईले यो दुईटामा जुनसुकैमा पुट गर्दा नि हुन्छ के जस्तै यहाँ pd मा पुट गर्दा नि हुन्छ ल 40 माइनस 2 को होल स्क्वायर गर्दाखेरि 4 40 मा अब यहाँ 4 हटाउँदा कति आयो त 36। अब यहाँ ps मा पनि पुट गरौँ 3x को ठाउँमा 2 8 into 2 जुनमा पुट गर्दा नि यहाँ दुईटैको भ्यालु सेम आउनु पर्छ। हेर्नु होला है दुईटैको भ्यालु के आउनु पर्छ हाम्रो सेम आउनु पर्ने हुन्छ। यो पनि कति आयो त 36 आयो भनेपछि हाम्रो दैट इज pp कति आयो त 36। त्यही भएर p नट इक्वल टु कति भयो त 36 एन्ड अनि x को भ्यालु हाम्रो पोजिटिभ कति छ त 2 त्यसो x नट इक्वल टु कति आयो त 2। हाम्रो p नट पनि आयो x नट पनि आयो। जुन यो x को भ्यालु फेरि आएको हो नि यसलाई भन्छ इक्विलिब्रियम पोइन्ट्स भन्छ। हेर्नु होला है जुन हाम्रो x को भ्यालु आयो यसलाई चाहिँ के भन्छ इक्विलिब्रियल पोइन्ट्स भन्छ। अब हामीले फर्मुला अनुसार के निकाल्छौं त कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। नाउ वी हैव क्वेशनले हामीलाई के सोधेको छ भने कन्ज्युमर सरप्लस CS फर्मुला के हुन्छ इंटीग्रेशन 0 टु x नट। अब यहाँ होला कन्ज्युमर सरप्लसलाई डिमान्ड फंक्सन चाहिन्छ अनि प्रोड्युसर सरप्लसको लागि सप्लाई फंक्सन भनेपछि हामी कन्ज्युमर सरप्लस निकाल्दैछ भने कुन फंक्सन राख्नु पर्छ PD राख्नु पर्यो डिमान्ड फंक्सन p नट अनि कति त x नट। यहाँ पुट गरौँ 0 x नट भनेको कति आएको छ हाम्रो 2 PD भनेको डिमान्ड फंक्सन कति छ हामीसँग 40 माइनस x स्क्वायर dx माइनस p नट भनेको कति त यहाँ 36 अनि x नट कति छ त हामीसँग 2। अब यसलाई क्याल्कुलेट गरौँ कति आउँछ। सेम अघि अब कन्ज्युमर सरप्लस र हामीले प्रोड्युसर सरप्लस निकाले जस्तै त हो नि। अब हेर्नु होला है अब यसलाई मैले डाइरेक्ट सल्भ गरेँ। यहाँ सिंगल नम्बर छ हेर्नु होला सिंगल नम्बर भनेर d को पुच्छरमा x हो भने कति हुन्छ 40x अनि x स्क्वायर भने पावर 2 भने कति हुन्छ 3 हुन्छ। माथि जति पावर तल पनि त्यति अप्पर लिमिट 2 लोअर लिमिट 0 यसलाई मल्टिप्लाई गर्दा कति आयो त 72। अब यसलाई सल्भ गरौँ हेर्नु होला है यो भनेको 40x जस्तै जहाँ जहाँ x छ त्यहाँनिर अप्पर लिमिट कति पुट गर्ने त 2 पुट गर्ने गर्दिम 40 into 2 minus 2 को होल क्यूब बाई 3 अनि यतापट्टि कति छ त 72। 0 पुट गर्दा x को ठाउँमा सबैलाई के बनाइदिन्छ 0 बनाइदिन्छ त्यही भएर पुट गर्नु पर्दैन। 80 माइनस यो भनेको 8 बाई कति आयो त 3 आयो। अब यसलाई सल्भ गरौँ 80 बाट 72 घटाउँदा कति आयो 8। अब यसलाई सल्भ गरौँ 3 ले 8 लाई मल्टिप्लाई गर्दा 24 माइनस 8 बाई कति आयो त 3 आयो। अब यसलाई सल्भ गरौँ कति आउँछ।
अब हामी के गरौँ 24 माइनस 8 गर्दा कति आयो त 16 भनेपछि 16 बाई कति आयो त 3 आयो। यो कसको एन्सर आयो त हाम्रो कन्ज्युमर सरप्लस आयो। तर क्वेसनले के पनि सोधिरहेछ हामीलाई प्रोड्युस सरप्लस, त्यो पनि हामी निकाल्नु पर्यो। प्रोड्युस सरप्लस निकाल्ने फर्मुला पी नट एक्स नट माइनस इंटीग्रेशन 0 to x नट पीएस भनेपछि प्रोड्युस सरप्लसको लागि कुन फंक्सन चाहिन्छ त जसरी कन्ज्युमरको लागि डिमान्ड फंक्सन चाहिन्छ भने त्यसैगरी प्रोड्युसर सरप्लसको लागि के चाहिन्छ सप्लाई फंक्सन। सप्लाई फंक्सनको भ्यालु पुट गर्नु पर्यो यहाँ। यो भनेको 72 यसलाई अब इंटीग्रेशन गरौँ 3 जस्ताको त्यस्तै पावरमा 2 छ भने 1 जोड्यो भने कति हुन्छ 3 हुन्छ। माथि जति पावर तल पनि त्यति नै 8। अब यो x को पावरमा कति छ त 1 1 हो भने 1 जोड्दा कति हुन्छ 2 हुन्छ, तल पनि 2 हुन्छ। अब यहाँ सिंगल नम्बर हो भने के हुन्छ 8, d सँग भेरिएबल के छ x, त्यही भएर x। अब यहाँ अप्पर लिमिट अर्कोचोटि लोअर लिमिट, यसलाई सल्भ गरौँ 72 माइनस 3 र 3 क्यान्सल x क्यूब, यो 2 ले 8 लाई कटाउँदा कति आउँछ 4x स्क्वायर अनि कति आयो त 8x। अब हामी के पुट गर्छौं त सरी हाम्रो अप्पर लिमिट कति छ र यहाँ 2 किनभने x नट 2 आएको छ हाम्रो। अब हामी के गर्छौं भने जहाँ जहाँ x छ त्यहाँ के पुट गरौँ 2 पुट गरौँ, 2 को क्यूब 4 into 2 को स्क्वायर अनि 8 into कति 2 अनि 0 पुट गर्दा के हुन्छ त 0, त्यो लेखिरहनु जरुरी छैन यहाँ। यसलाई सल्भ गरौँ 2 को पावर क्यू भनेको 8 माइनस सरी 8 प्लस 4 into 4 प्लस 16 भनेपछि कति आयो त एन्सर हाम्रो 32 भनेपछि यहाँ कति आउँछ भन्दाखेरि हेर्नु होला है। यो कति आयो भन्दाखेरि 40 माइनस गर्नु पर्यो नि त 40 आउँछ। 40 माइनस गर्दा यहाँ कति आयो त हाम्रो 32 आयो। ल यो नै हाम्रो के भयो त फाइनल एन्सर भयो। यसरी तपाईहरुले इक्विलिब्रियम पोइन्ट्ससँग रिलेटेड क्वेशन गर्न सकिन्छ। यसमा तपाईलाई डिमान्ड फंक्सन र सप्लाई फंक्सन दुईटै दिन्छ, दुईटालाई इक्वल गर्ने जुन पोइन्ट्स आउँछ त्यो चाहिँ इक्विलिब्रियम पोइन्ट्स हो। तर त्यो पोइन्ट्स जहिले पनि पोजिटिभलाई सिलेक्ट गर्नु होला, नेगेटिभलाई गर्न मिल्दैन। अनि त्यसपछि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्न सकिन्छ।